अब घुमाएर मेरो छोरीको नि हत्या गरे जस्तो गरिसक्यो। अब हामीले सोद्धाखेरि सासु र ज्वाइँको कुरा भइरहन्थ्यो। एक वर्षकी छोरीलाई प्रहरीले उद्धार गरेर बाल हेरचाह केन्द्रमा राखेको छ। But she left the night before. No, like Thursday supposed to see at work. On Thursday she's supposed to be at work. No, like you can ask them, so I don't know. Okay. Her husband told police he last saw her on July 31st. दशकबिन्द आज हामी ममता काफलेको हत्यासँग सम्बन्धित रहस्यको बारेमा तपाईहरुलाई भन्न गइरहेका छौं। अमेरिकामा बेपत्ता ममता काफलेलाई श्रीमानले नै बेडरूममा हत्या गरी सब गायब पारेको हल्ला तपाईहरुले सोशल मिडियाको प्रत्येक पोस्टमा देखिरहनु भएको छ होला। र योसँग रिलेटेड जिज्ञासाहरू तपाईँको मनमा उब्जिएका होलान्। के छ त यसको यथार्थ? साउन 16 गतेदेखि अमेरिकाको भर्जिनियामा हराइरहेकी ममता काफलेलाई उनकै श्रीमानले हत्या गरेर बेपत्ता बनाएको उनको परिवारले जनाएको छ। अब घुमाएर मेरो छोरीको नि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो। पढाइमा कृष्ण परिवारकी एक्ली छोरीको अत्यास लाग्दो जीवन लीला अन्त्यले पनौती नगरपालिका छ नवबुद्ध सडक छेउछाउ त्यसै गरी नेपालको सम्पूर्ण मानिसहरूलाई शोकमा डुबाएको। आफन्त र छरछिमेकीले काफले परिवारलाई सान्त्वनाका लागि जम्मा भएका छन्। सबैको मन कुरिएको छ, आँखा रसाएका छन्। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफललाई उनकै पति नरेश भट्टले नै हत्या गरी सब लुकाएको आरोपमा बिहिबार प्रहरीले उनलाई पक्राउ गरेको थियो र आज सोमबार त्यस केसको सुनवाई हुँदैछ। कञ्चनपुरका नरेश लामो समयदेखि अमेरिका बस्दै आएका थिए। साथै उनी अवकाश प्राप्त युएस आर्मी रहेको बुझिएको छ। आरोपित भट्टलाई शुक्रबार प्रान्स विलियम काउन्टिङ जेभिनाइल एन्ड डोमेस्टिक रिलेसन अदालतमा पेश गरिएको छ। बुधबारदेखि घर घेरा हालेर प्रहरीले चलाएको अपरेसनपछि श्रीमान भट्ट पक्राउ परेका थिए। नरेश र ममता कि एक वर्ष कि सानी नाबालिग छोरी पनि रहेकी छिन् र यिनलाई अमेरिकी प्रहरीले उद्धार गरेर बाल हेरचाह केन्द्रमा पठाएको छ। प्रहरीले अदालतमा बुझाएको कागजमा अनुसन्धानका क्रममा ममताको हत्यासँग जोडिएका पर्याप्त डिजिटल र फोरेन्सिक प्रमाणहरू बरामद भएको दावी गरेको छ। घरको मुख्य बेडरुममै ममताको हत्या भएको र घिसारेर शव निकालिएको यथेष्ट प्रमाणहरू भेटिएको प्रहरीले अदालतमा पेश गरेको कागजमा उल्लेख गरिएको छ। ममताले अन्तिम पटक साउन 15 गते नेपाल स्थित माइतीमा फोन गरेकी थिइन्। प्रहरी अनुसन्धान अनुसार जुलाई 28 अर्थात् 13 साउनका दिन उनी अन्तिम पटक आफ्नो काम गर्ने ठाउँको साथीहरूसँग सम्पर्कमा रहेको खुलिएको छ। श्रीमानले प्रहरीलाई दिएको बयानमा दुईजना बीच 31 जुलाई अर्थात् 16 साउनमा कुरा भएको खुलेको छ। ममता नियमित काममा नगएको र आफन्त तथा परिवारहरूको सम्पर्कमा पनि नभएपछि नेपाली समुदायले उनको खोजी अभियान सुरु गरेको थियो। ममता नर्सिङ काम गर्ने युविन हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा उनी हाजिर नभएको भन्दै प्रहरीमा जानकारी गराएको थियो। ममताको अफिस र नेपाली समुदायले खोजी सुरु गर्दा पनि श्रीमान भट्ट भने श्रीमती हराएको भन्दै प्रहरी समक्ष पुगेका थिएनन्। दाजु महेशका अनुसार ममताले पनौती नवरत्न इङ्ग्लिस स्कुलमा एसई र बनेपाको बेलर इन्टरनेसनलमा प्लस टू गरी भारतमा नर्सिङ गरेकी एजुकेटेड महिला थिइन्। ममताले नै सामाजिक सञ्जालबाट ज्वाइँ नरेशलाई चिनेकी हुन्। यो सामाजिक सञ्जालको प्रेम हो। उनले नै घरमा प्रेमी भनेर विवाह गर्ने प्रस्ताव समेत गरेकी थिइन् र उनको 2077 मङ्सिरमा नरेशसँग विवाह भएको थियो। 2078 साउनमा उनी अमेरिका गएकी थिइन्। ममता र नरेशले 2080 भदौमा ममता र नरेशबाट 2080 भदौ 5 गते छोरीको पनि जन्म भएको थियो। हेर्नुहोस् त, बिचरा 1 वर्ष हुँदै गरेकी ती सानी नानीको काख टुरो भएको छ र यो कुन हिसाबले भयो? आफ्नी छोरी आफ्नो परिवारलाई कसरी यस्ता घटनाहरूबाट बचाउने? यो नियोजित भयो कि कसरी भयो भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्दै यत्र तत्र तपाईँहरूले पनि राख्नुभएको विचारहरू यथावत नै छन् र यसमा घटना के थियो, यसको के कारणले यस्तो घटना घट्यो भन्ने कुरा त छँदैछ। तर पनि ममताको हत्याको रहस्य र जसले यसरी हत्या गरेर कसैको ज्यान लिएको छ उसलाई हदैसम्मको कारवाही हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो सुझाव पनि लेख्नुहोला। त्यसै गरी यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।